यहाँ काम चाहिँ भइरहेको, राम्रोसँग काम भइरहेको पाइयो र दुईवटा, एउटा जनशक्तिको अभाव अहिले पनि छ, त्यसका लागि कालीगढहरू उत्पादन गर्ने काममा तुरुन्तै लाग्नु पर्दछ, काठ चाहिने मात्राको काठ र अरू र मेटेरियल अरू चाहिँ मेटेरियलहरू चाहिँ उपलब्धताको समस्या छ। काठ हामी हरियो वन नेपालको धन भन्छौँ, हामी काठमा धनी छौँ भन्छौँ, हामीलाई चाहिएको काठ नपाइएर पुनर्निर्माण रोकियो भन्नुपर्दा दुःखदायी नै कुरा छ। साइज अनुसारको काठहरू नपाइएको अवस्था छ। यहाँ जुन कोअर्डिनेसन देखियो, खोपो कलेज, नगरपालिका, यहाँको स्थानीय पार्टीहरू को जुन समन्वय देखियो, यो राम्रो छ। जुन रूपमा हाम्रो अगाडि बढ्नुपर्ने हो त्यसमा हामी सन्तुष्ट छौँ र एउटा रोल मोडेलको रूपमा देशका अन्य नगरपालिकाहरूले पनि जोइन्ट भेन्चरमा काम गरेदेखि सम्पदाको प्रगति लक्ष्यभन्दा बढी पुग्न सक्छ। जहाँसम्म भक्तपुरमा यो वर्ष तोकिएको सम्पदाहरूको जुन लक्ष्य छ, अघि मेरो प्राविधिक मित्रले भनिसक्नुभयो लगभग 30% जति चाहिँ भइसकेका छ र हाम्रो आसारसम्ममा हाम्रो तोकिएको लक्ष्य पुग्छ।